धन्यवाद सर प्रतीक्षालाई प्रतीक्षा तिमीले एकदमै राम्रो कण्ठ छ लायौ र नारीहरू मध्ये स्त्री जातिले लाउने गहनाहरू थुप्रै सुनको गहना हुन्छ तर मरदले लाउने गहना एउटै गहना हुन्छ छातीमा लाउने है त्यो गहनाको नाम के हो मरदले लाउने औरतले होइन मरदले लाउने कण्ठ विशेष गरिकन हामीले देख्छौँ बिहे बटुलमा बेहुलाले लाउने जो लगाइन्छ त्यसलाई कण्ठ भनिन्छ कण्ठ स्त्री जातिले लगाएको जस्तो लाग्दैन मलाई तर स्त्री जातिको गहनै हुन तर नाचमा कतिवटा नाचमा प्रस्तुत लगाइन्छ तर सौधिलो गहना चाहिँ होइन नारीप्रति कण्ठ पुरुष दलको हो र म कालिम्पोङमा पनि भनेको थिएँ है अन्य जग्गामा पनि भनेको छु र अहिलेको नाच्ने नानीहरूले पेटिकोट कुन चराको नाम हो त्यो याद छ याद छैन है उहिलेको नाचहरूमा प्रायः प्रायः पेटिकोट लगाइन्थ्यो र किन लगाइन्थ्यो भने त्यो जो घाघरा छ घाघरालाई चाहिँ एकदमै प्रोटेक्ट गर्थ्यो सामाथ्यो जति नै घुमे पनि त्यो घाघरा माथि उचालिँदैन थियो तर अहिलेको केट नाच्नेहरूले चाहिँ प्रायः जस्तो चाहिँ स्ल्याक्स लाउँछ हो त्यसले गर्दाखेरि त्यो स्ल्याक्सले त कतिवटा उसमा अलिक कमी देखिन्छ घाघरा एकदम खुल्लामा खुल्ला जति घुम्छ त्यति माथि उचालिन्छ है विशेष गरी तिमीहरूले हेर्नु मारुनी नाच है मारुनी नाचतिर पेटिकोट लगाइन्छ पेटिकोटले त्यो घाघरालाई सामात्छ माथि उग्रिनु दिँदैन ऊ जति नै घुमोस् कहिले पनि उग्रिँदैन र पेटिकोट एकदमै एसेन्सियल छ हाम्रो नृत्यकारहरूले लाउनु हो यो स्ल्याक्स होइन हाम्रो वेशभूषामा आउँदैन याद राख्नु किनभने यसको एउटा मिठासपना देखिन्छ त्यो पेटिकोट लगाएर जो घाघरा उचालिन्छ त्यसको एउटा सौन्दर्य देखिन्छ ल धन्यवाद थ्याङ्क यू